सत्ताले हाम्रो पहिचानमाथि धावा बोल्यो। त्यस पछाडि एक नम्बरको भूमि क्षेत्रमा हिमालमा बस्ने शेर्पाहरू र समुदायगत हिसाबले राई र चाहिँ लिम्बूहरू हामी यो आन्दोलनमा संयुक्त ढङ्गबाट यो नस्लवादी चिन्तन गएको सत्ताको यस्तो खालको यो नस्लीय चिन्तनग्रस्त कोशी नामलाई खारेज गर्नुपर्छ भनेर समुदायगत हिसाबले हामी तिनवटा समुदाय यो आन्दोलनमा छौँ र निरन्तर आन्दोलनमा लागिरहेका छौँ। र यसै क्रममा पटक पटक पुननामाङ्कन सङ्घर्ष समितिमा एक नम्बर प्रदेशभित्र विशेष गरी उत्पीडित जाति समुदायका सम्पूर्ण पहिचानवादी र अग्राधिकार र प्रगतिशील सोच राख्ने समुदायहरूलाई पनि यो आन्दोलनमा होम्नुपर्छ, यो आन्दोलनमा होमेर उहाँहरूलाई अगाडि बढाउनुपर्छ र सम्पूर्ण उत्पीडित जाति समुदायको पहिचान र अधिकारको आन्दोलनको साझा रूपमा यसलाई अगाडि बढाउनुपर्छ भन्ने विषय पटक पटक छलफलको विषय बनिरहेको थियो। वास्तवमा आज जसरी तामाङ हेदुङका अध्यक्षज्यू, त्यस्तै नेपाल मगर सङ्घका अध्यक्षज्यू, त्यस्तै हाम्रो तम्मु युल छोजदीका अध्यक्षज्यू, थारू कल्याणकारिणीका समितिका साथीहरू, त्यस्तै नेवादेव दबुका अध्यक्ष लगायतका साथीहरूले, लगायतका अरू पनि जाति समुदायका साथीहरूले जुन यो आन्दोलनलाई ऐक्यबद्ध सभाको रूपमा र यहाँ हुने तामाङ मगर गुरुङ थारू लगायतका अरू जातिहरूलाई पनि यो आन्दोलनमा होम्नको निम्ति यसकारणले यो आन्दोलनमा हामीले जानुपर्छ भन्ने अर्थपूर्ण चाहिँ परिभाषा सहित यहाँ जुन ऐक्यबद्ध सभाको निम्ति जुन यो सभा राखिएको छ, वास्तवमा यो जुन यो सोच यो दृष्टिकोण यहाँहरूले जो निर्माण गर्नुभयो यो अत्यन्तै खुसीको कुरा हो। यो पूर्वबाट पहिचानको घाम झुल्किँदैछ, उत्पीडित जाति समुदायको अधिकारको निम्ति आन्दोलनको उद्घोष हुँदैछ, यसले समग्र नेपालमा पहिचान गुमेको पहिचानवादीहरू उत्पीडित जाति समुदायको अधिकारलाई स्थापित गराउने शङ्ख घोष हो। यसकारणले गर्दाखेरि यो आन्दोलनमा विगतदेखि नै लागिरहेको हिमाली आदिवासी जनजातीय समुदाय शेर्पाले पनि यो सोचको लागि विशेष विशेष धन्यवाद व्यक्त गर्दछ र यहाँहरूले यो सोच र दृष्टिकोण राखेर यो आन्दोलन अगाडि बढाउँदाखेरि हामी आन्दोलनरत रहेका सङ्घर्ष समितिका सम्पूर्ण घटकहरूमा एउटा उत्साह सिर्जना भएको छ, एउटा जाँगर सिर्जना भएको छ। अब आन्दोलन व्यवस्थित ढङ्गबाट हामी सबैको संयुक्त रूपमा अगाडि बढ्नेछ भन्ने विश्वास पलाएको छ। यो विश्वास सिर्जना गर्नुहुने यहाँहरूको यो कन्सेप्ट या दृष्टिकोण निर्माण गर्नुहुने तपाईँहरू सबैलाई विशेष धन्यवाद व्यक्त गर्दै अब पहिचानको आन्दोलनले अग्रगति लिने विश्वासको साथ म यहाँबाट बिदा हुन्छु। हस्, धन्यवाद, थुर्से।